सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस् धन्यवाद सर। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? जुन उद्देश्य लक्ष्य लिएर यो कार्यक्रम ल्याइएको थियो, स्थापना गरिएको थियो यहाँ यो कार्यालय, त्यो लक्ष्य प्राप्ति भएको अवस्था हो कि होइन स्पष्ट पारिदिनुहोस् न। हामी लक्ष्य भन्दा अगाडि नै छ। हाम्रो जुन जातीय विकास गर्नुपर्ने हो, जातीय विकास जुन हाम्रो टार्गेट हो, त्यो टार्गेट भन्दा हामी अगाडि नै छौँ। गएको आर्थिक वर्षमा तपाईँहरूले कतिको राम्रो कामहरू गर्न सक्नुभयो? जुन सोच गर्नुभएको थियो हामी यतिसम्म गर्न सक्छौँ भनेर, त्यो भएको अवस्था हो कि होइन गएको आर्थिक वर्ष? हाम्रो मुख्य के हो, जनसङ्ख्याको आधारमा गहुँ बालीको उत्पादकको बढाउने। हामीले लगभग 99% हामी चाहिँ आफ्नो जातीय विकास गरिसकेका छौँ गहुँ बालीले। यसमा के छ भने हाम्रो इन्डियाको र नेपालको तुलना गर्दाखेरि बोर्डरमा हाम्रो रोटीको स्तर, दानाको स्तर, अनि त्यसपछि रोग अवरोधकमा हामी इन्डियाभन्दा कम छैनौँ, हामी राम्रै प्रगति गरेका छौँ। गहुँ बालीमा लाग्ने विशेष रोगहरू कस्ता कस्ता हुन्छ? सबभन्दा चाहिँ हाम्रो यो सिन्दुरे रोग भन्छ, जुन पातमा देखिन्छ, अनि त्यसपछि कालो पोके रोग हुन्छ, लुज स्मट भन्छ, अनि त्यसपछि यो एउटा कालो ब्लेक रस्ट आउँछ, यही हुन् मुख्य रोगहरू। गहुँमा भएका सम्भावना, गहुँ बालीमा देखिएका सम्भावनाहरू, चुनौतीका विषयहरू खास के हुन् त? सबभन्दा के छ भने समयमा मल उपलब्ध हुनु, अनि हाम्रो चाहिँ सिँचाइ सुविधा मेन समस्या हो। जनसङ्ख्या वृद्धिको आधारमा पानीको लेभल जुन छ नि त्यो घट्दै गइरहेछ। बोरिङ जुन हुन्छ नि, बोर गर्ने, त्यो बोर गर्दाखेरि अलिकति, पहिला भनौँ न 110-120 पाउँथ्यो भने अहिले 160-150 जान्छ। त्यो हरेक ठाउँको आफ्नो लेभल हेरेर हुन्छ, तर मुख्य चुनौती चाहिँ तपाईँको समयमा मल उपलब्ध नहुनु र सिँचाइ नहुनु। सिँचाइ कार्यालयहरू आयोजनासित तपाईँहरूको राम्रो समन्वय छ होला नि त, बेला बखतमा तपाईँहरूले यो जानकारी गराउनु भएको छ कि छैन उहाँहरूलाई? सिँचाइ सम्बन्धी सिँचाइ मन्त्रालयले हेर्ने हो, हाम्रो त्यति गहुँ बालीको त्यति समन्वय छैन। समन्वय सहकार्य विशेष कुन कुन निकायसित गर्नुपर्छ तपाईँहरूले, र आवश्यकता किन हाम्रो सहकारी समन्वयको? सहकार्यमा हामी जुन कृषि ज्ञान केन्द्रहरू हुन्छन्, कृषक समूह हुन्छन्, हाम्रो बाह्य अनुसन्धान हुन्छ, यिनीहरू नै हुन् हाम्रो निकाय, मेन गरी कृषि ज्ञान केन्द्र। कृषिमा धेरै लगानी लगाएको छ, राम्रै लगानी लगाएको छ नेपाल सरकारले, तर जति आउटपुट पाउनुपर्ने हो हामीले त्यो पाइरहेका छैनौँ, किन हो सर? अब किसानको जुन जागरुकता हुनुपर्ने, त्यसमा कमी देखिएको छ। किसान के छ भने सित्तैमा पायो भने त्यति राम्रो उसले चाहिँ वास्ता गर्दैन, अलिकति लगानी भएपछि त्यसको चाहिँ उपयोगिता देखिन्छ। अन्य के कारण हुन सक्छन्? बजार पनि कृषकले नपाएर यो समस्या भएको हो? अब बजारको गहुँमा बाली सम्बन्धी त्यति चाहिँ समस्या छैन, अरू बालीभन्दा यसमा चाहिँ मार्केटिङको त्यति मैले समस्या देखेको छैन। अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ कि हुँदैन? आफ्नो कार्यक्रमको अनुगमन हामी गर्छौँ, अरू सेक्टरमा हामी गर्दैनौँ। अनुगमन नियमन गर्न जाँदा देखा परेका समस्याहरूको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न। हामी मेन फिल्डमा जान्छौँ, किसानको खेतमा जान्छौँ, किसानको घरमा जान्छौँ, किसानले भनेका समस्याहरू हामी चाहिँ आफ्नो डायरीमा टिपेर ल्याउँछु, त्यही अनुसार हामीले आफ्नो कार्यक्रम अगाडि आगामी वर्षको लागि बनाउँछौँ। कृषकहरूले मल प्रयोग गर्नुहुन्छ,
अर्ग्यानिक भन्छ त्यसैगरी केमिकल भन्छ कुन मल प्रयोग गर्दा राम्रो हो र तपाईहरुले उहाँहरुलाई दिने सुझाव खास के हो मल प्रयोग गर्दा अब मल प्रयोग गर्दाखेरि त हाम्रो रासायनिक मल नै हो हैन अहिले चाहिँ हाम्रो कस्तो छ भने यो गाई वस्तु पहिला चाहिँ स्थानीय मल राख्थे अहिले चाहिँ गाई वस्तु कम हराउँदै गइराछ जनसंख्या बढिराछ जमिन घट्दै गइराछ त्यसपछि पशुपालनतिर चाहिँ अलिकति गिर्दो अवस्था छ रासायनिक मल अलिकति चाहिँ बढी छ अनुदान तपाईहरुले दिनुहुन्छ र सर हैन हामी कुनै अनुदान अनुदान तपाईहरुको हुँदैन प्रविधि विस्तारतिर हस्तान्तरणतिर पनि तपाईहरुको जोड हुन्छ होला नि सर के छ प्रविधि विस्तारको लागि हामीले त्यही कि बाह्य अनुसन्धान स्थल बनाएका छौं अनि यो कृषि प्रसार माध्यमबाट कृषि ज्ञान केन्द्रबाट अगाडि हामी बढ्छौं तालिम पनि दिनुपर्ने हुन्छ कि हुँदैन तपाईहरुले हामी तालिम दिन्छौं तालिम विशेष कहाँ कहाँ कुन कुन भेगको लागि अथवा कुन वर्गको लागि के हुन्छ कसरी हुन्छ सर तालिमको लागि हामी इच्छुक किसानहरू हुन्छन् हाम्रो बाह्य अनुसन्धानमा जुन संलग्नता किसानहरू हुन्छ विशेष गरी उनीहरूलाई जोड दिन्छौँ जो हाम्रो प्रोग्राममा सहभागिता गरेका छन् प्रायः जसो हामी ग्रामीण स्तरमा कृषक किसानलाई मात्रै दिनुहुन्छ अथवा अन्यलाई पनि दिनुपर्ने हुन्छ तपाईँहरूले हामीलाई चाहिँ यो छुट्याएको होइन तर हाम्रो के छ भने कृषकलाई नै दिने हो तर इन्ट्रेस्ट हुनु पर्यो किसानलाई त्यसको उपलब्धि के हुन्छ त तालिमको उपलब्धि के भएको छ यहाँबाट उनीहरू जुन प्रविधि हो जातहरू अनि त्यसपछि समयमा छर्ने बिउ मलको मात्रा सबै उनीहरू ज्ञान प्राप्त गरेर गएपछि त्यो फिल्डमा उनीहरूको रोग चिन्छन् किरा चिन्छन् त्यो अनुसार उनीहरूले आफ्नो रोकथाम गर्छ प्राविधिक ज्ञान तपाईँहरूको मिटिङ पनि हुन्छ होला कार्यालयमा भित्र के कस्ता कुराहरूमा तपाईँहरू छलफल गर्नुहुन्छ अब हाम्रो मासिक मिटिङ हुन्छ होइन अब मासिक मिटिङमा अब कस्ता कस्ताहरू चाहिँ पोइन्टहरू हुन्छन् कस्ता कस्ता समस्याहरू हुन्छन् आफ्नो आन्तरिक बाह्य त्यो मिटिङ गरेर त्यो निर्देशन अनुसार हामीले काम गर्छौँ जस्तै भनौँ न कुनै खरिदको कुरा भयो या कुनै तालिम सालिमका कुरा भयो यस्ता यस्ता कुराहरू माथिबाट दिएका कुनै निर्देशनहरू आयो भने त्यो निर्देशनलाई जानकारी गराएर कार्यान्वयनमा ल्याउने सबैको सहमति गराउने कसैको चित्त नदुखोस् सबैले बुझौँ सबै सूचनाको हकवाला हुन् त्यस कारणले हामीले मिटिङमा राख्छौँ र त्यो सबै मिटिङबाट नै पारित हुन्छ आर्थिक चलखेल अनियमितता पनि हुन्छन् भन्ने छ नि सर यस्ता निकायमा सुशासन कायमका लागि के गर्नुभएको छ तपाईँहरूले हाम्रो यो हो अनुसन्धान हामी अनुसन्धानमा अब त्यस्तो हाम्रो चाहिँ भ्रष्टाचारका कुराहरू हुँदैनन् हाम्रो बजेट र चाहिँ कार्यक्रम तोकेको हुन्छ हामी आफ्नो बजेट र कार्यक्रम अनुसार अगाडि बढ्ने हो हाम्रो जस्तै अब निर्माण सिर्माणहरूका कुरा हुन्छन् यो जस्तै रोडहरूका कुराहरू हुन्छन् यस्तो हाम्रो छैन हाम्रो त शुद्ध अनुसन्धानका कामहरू हुन्छ छोटो मिठो जानकारी र समय दिनुभयो धन्यवाद सर धन्यवाद